नमस्कार, बुद्ध राइज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मे। आदरणीय महानुभावहरु, कोविड को प्रभाव यति छताछुल्ल भयो कि त्यो अब भनेरै साध्य छैन, कि सरकार पनि हामी बेड उपलब्ध गराउन सक्ने भएनौ भनेर हात झिकिसक्यो। यो विषम परिस्थितिमा जोगिनी आफै हो, अब कसैले जोगाउने वाला छैन। भिडभाडमा नजाऊ, जानै पर्ने अवस्था आयो भने स्वास्थ्य सामग्री विशेष गरी स्वास्थ्य मापदण्डलाई पूर्ण पालना गरेर मात्रै जाने गरौँ र धेरै बेर नबसौँ, किनकि यो महामारीबाट जोग्यौँ भने संसार देख्ने अवसर हामीले अवश्य पनि पाउँछौँ। यो महामारीसँग जोगिन सकेनौँ भने केही भन्न सकिँदैन। त्यसैले निषेधाज्ञा जसरी जारी गरिएको छ त्यसलाई पालना गरौँ, त्यो स्वयं हाम्रो लागि हो, अरू कसैको लागि होइन। त्यसैले आम नागरिकले यति बेला सोच्ने विषय हो र सँगै यसलाई पालना गर्ने विषय पनि हो। आज हामी विश्वकै शक्तिशाली मुलुकमा गनिने विभिन्न कुराले गर्दा, चाहे त्यो स्वास्थ्यको दृष्टिकोणले होस्, चाहे शिक्षाको दृष्टिकोणले होस्, हरेक दृष्टिकोणले सबल राष्ट्रको रूपमा परिचित भारत अहिले COVID-19 कोरोना भाइरसको कारणले गर्दा निकै नै आक्रान्त पुगेको छ, अवस्था पुगेको छ। त्यहाँ नागरिकहरूले राम्रोसँग स्वास्थ्य लाभ लिन सकिरहेका छैनन् र बेड नपाएर चौरमा सडकमा अक्सिजन दिएर नागरिकलाई बचाउने काम हुँदैछ र दिनानुदिन 3-4 लाख भन्दा बढी सङ्क्रमितको सङ्ख्या बढ्दो छ। यो परिस्थितिमा त्यहाँको सरकारले कसरी कार्य सम्पादन गरिरहेको छ र सँगै थुप्रै नेपालीहरू रोजगारीको लागि भारतमा पुगेका छन्, नेपालीहरूको अवस्था कस्तो छ, नेपालीहरूको हितका निम्ति भनेर धेरै सङ्घ सङ्गठनहरू खुलेका छन्, उनीहरूको भूमिका के छ, विशेष गरी दूतावासको भूमिका के छ, यी यावत सन्दर्भमा आज हामी भारतको नयाँ दिल्लीमा रहनुभएका विश्लेषक सफ्टवेयर इन्जिनियर सुनिल कुमार गौतमसँग त्यहाँको वस्तुस्थितिको बारेमा र सँगै नेपालमा नेपालको सरकारले राजनीतिक दलले कोभिड नियन्त्रणमा खेलेको भूमिकाको सन्दर्भमा पनि आज हामी विश्लेषणात्मक कुराकानी गर्दैछौँ। आउनुहोस्, यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। सुनिलजी, यहाँलाई स्वागत छ। नमस्कार। सर्वप्रथम तपाईँहरूले कार्यक्रममा बोलाएर मलाई आफ्ना विचारहरू जुन प्रकट गर्ने एउटा अवसर दिनुभयो, यसको लागि म हार्दिक आभार सहित कृतज्ञता गर्दछु। अब सुनिलजी, तपाईँ भारतको नयाँ दिल्ली, साँच्चै कोभिडको दृष्टिकोणले एउटा यस्तो खतरनाक अवस्था पुगेको छ, त्यो ठाउँमा बसेर तपाईँ आफ्नो कार्य सम्पादन गरिराख्नु भएको छ र अब ठ्याक्कै भनिदिनुहोस् त्यहाँको परिस्थिति कस्तो छ, म त्यहाँबाट सुरुवात गर्न चाहन्छु खास कुराकानी। दिल्लीमा कस्तो भयो भने खेमराजी, अहिलेसम्म त्यहाँ 1,12,000 मान्छेहरू सङ्क्रमित छन् अनि 15,771 मान्छेहरूको डेथ भएछ। यहाँ डेथ त्यो बिरामीले डेथ हुनुभन्दा पनि त्यहाँ चाहिँ डेथ कारण अरू एउटा जुन स्वास्थ्य संरचनाहरू जस्तो अक्सिजनहरू अनि दबाईहरू तिनीहरू नपाएर त्यहाँको चाहिँ मान्छेहरूको धेरै मृत्यु भएछ। त्यहाँ हस्पिटलहरूमा बेड छैनन्, बेड भए पनि त्यहाँ भेन्टिलेटर छैन, अक्सिजन छैन, मान्छेहरू अत्यन्तै विकराल स्थितिमा छन्। त्यसलाई कसरी गर्ने भने सरकार पनि अन्यलमा छ, फेरि यो संहिता भएको देश भयो। यहाँ के छ भने एउटा सेन्टर र राज्य भनेर हुन्छन्, त्यो सेन्टरले चाहिँ अहिले राज्यलाई अधिकार दिएको छ, राज्यले पनि त्यस्तो एउटा उपलब्धिमूलक कामहरू गरेर केसलाई जोगिनु पर्ने थियो, त्यस्तो केही देखिँदैन। अब विशेष गरी तपाईँ एउटा सफ्टवेयर इन्जिनियर हो, तपाईँ आफ्नो कार्य सम्पादन दिल्लीमा बसेर गरिराख्नु भएको छ, किनकि त्यहाँ धेरै अध्ययन पनि तपाईँले गर्नुभयो, यहाँ अध्ययन गरेर जानुभएको व्यक्ति, तपाईँहरू काम गर्ने बाटोबाट अहिले छ कि छैन, तपाईँहरू घरभित्रै बस्नु भएको छ कि कस्तो अवस्था छ, तपाईँहरूको स्वास्थ्यको लागि त्यहाँको सरकारले कस्तो भूमिका खेलिया छ, यो विषयलाई जोड दिनुहोस् त खास गरी। यहाँ खेमराजी, यिनीहरू हारिसके, यिनीहरूले चाहिँ हात उठाइसके, हामीहरू केही गर्न सक्दैनौँ भनेर भनेका छन्। कस्तो भन्दाखेरि यहाँ यो कोभिडको महामारीमा के हुँदो रहेछ भने यसको ठुलो लक्षण भनेको अक्सिजनको मात्रा कम हुँदो रहेछ। अब अक्सिजन नै छैन, अक्सिजन नभएपछि धेरैको डेथ भएछ, डेथ हुनुको
प्रमुख कारण त कोभिडले भन्दा पनि अक्सिजन नपाएर डेथ भएछन्। एउटा यहाँ जयपुर गोल्डन हस्पिटल भन्ने थियो, त्यहाँ चाहिँ 25 बिरामी भयो। त्यस्तै गङ्गाराम अस्पतालमा चाहिँ 20 मान्छेहरू अक्सिजनै नपाएर मृत्यु भयो। अनि वल्लभदेव पटेल भन्ने हस्पिटलमा चाहिँ 2 मान्छेहरूको अक्सिजनै नपाएर मृत्यु भयो। यसरी मृत्यु भइरहेछ। यहाँ चाहिँ एउटा कुरो के भन्दा यिनीहरूको जुन एउटा स्वास्थ्य संरचनामा पुर्याउनु पर्ने थियो, यिनीहरूले पुर्याएनन्। यो कारणले यहाँ चाहिँ एकदम गम्भीर स्थिति छ। हामीहरू घरमै बस्नु भएको छ, घरमै बसिरहेछौँ। फेरि एउटा कति दिनदेखि तपाईँहरू घरभित्र हुनुहुन्छ? म 1 भयो। खाद्य सामग्रीहरू, तपाईँहरूलाई चाहिने सब्जीहरू कसरी उपलब्ध भएको छ, कसरी मिलाउनु भएको छ यो समयहरू? त्यो खुलिया छ, अति आवश्यक कुराहरूका पसलहरू सबै खुलिया छन्। यो कुराहरू कस्तो रहेछ भने खेमजी, यो बिमारीबाट बच्नलाई सबभन्दा ठुलो कुरो यहाँ 2 रोल हुन्छ कि 3 रोल हुन्छ। एउटा सरकारको रोल, अनि एउटा मान्छेहरूले अपनाउने सावधानी, अनि कोरोना भाइरसको स्थिति। यो 3 कुरा हुन्छ। 3 कुरामा के भयो भन्दा सरकारले यहाँ धेरै कुराहरू सरकारको कमजोरी देखियो। सरकारको कमजोरी के देखियो भने यत्रो कोभिडको महामारी थियो, यस्तो बेलामा पनि यहाँको सरकारले चुनाव गराए, चुनावको रेडीहरूमा मान्छेहरू जमघट भए, मान्छेहरू जमघट भएर उनीहरूले एउटा कोरोनाको लागि चाहिने न्यूनतम सावधानीहरू पनि अप्नाएको देखिन्न। जस्तो अहिले भारतको केरल, पश्चिम बङ्गाल, आसाम, तमिलनाडु यिनीमा चुनाव भएछ, चुनावमा मान्छेहरू आए, भिडभाड भयो। अर्को कुरा के भयो भने जस्तो यिनीहरूले एउटा कुम्भको मेला भनेर गराए, कुम्भ मेलामा पनि धेरै मान्छेहरू गए, त्यहाँबाट धेरै सङ्क्रमित फैलियो। कुम्भ भनेको हिन्दूहरूको आस्था भएको एउटा मेला हो, त्यहाँ धेरै मान्छेहरू जमघट भए, त्यहाँ मान्छेहरूलाई कोरोना भएपछि धेरैजनालाई कोरोना भएछ। जस्तो हाम्रो राजा रानी पनि त्यहाँ कुम्भ मेलामा आउनुभएको थियो, उहाँहरूलाई पनि कोभिड भएछ। यहाँ कहिलेकाहीँ सरकारको लापरवाही चाहिँ हो। जस्तै भारत चाहिँ स्वास्थ्यको दृष्टिकोणले एउटा अब्बल राष्ट्रको रूपमा चिनिन्थ्यो, ठुला ठुला हस्पिटलहरू, जनस्वास्थ्यका धेरै चाहिँ त्यस्ता खालका कुराहरू उपलब्ध भएको देशमा आज यो थेग्नै नसक्ने स्थिति कसरी सिर्जना भयो? खास गरी यो कस्तो भयो भने यो एउटा पहिलो लहरमै धेरै कुराहरूको आकलन गरेका थिए, धेरै सङ्क्रमित हुन्छ भनेर भनेका थिए। त्यो जुन पहिलो लहरमा जुन मान्छेहरूलाई एउटा सङ्क्रमित हुने गरिए थियो, जुन एउटा एक्सपेक्ट गरिए थियो, त्यो ठाउँमा भएन। त्यसको इम्प्याक्ट दोस्रो चरणमा जस्तो कस्तो भयो भने यो बिमारी पनि कस्तो भयो भने खेमजी, जनरली यसले कला गरेका छन् जसले लग्जरियस लाइफहरू बिताउँछ नि, जसको एउटा सहलको जिन्दगी, सुख सहलको जिन्दगी बताउँछ, तिनीहरूलाई यो बढी देखिएछ। जस्तो मैले यहाँ हेरिरहेको छु, लेबर क्लासलाई छैन खेमजी, यहाँ झुक्की झोपडीमा बस्ने, मजदुरी गर्ने, तिनीहरूलाई यो देखिँदैन। यसको अर्थमा के हो त भन्दाखेरि यो उच्च मध्यम वर्ग र उच्च वर्ग परिवारहरूलाई धेरै भएछ। जस्तो मुम्बईमा धेरै केस देखिनु पछाडि के भन्दा त्यहाँको लाइफ धेरै सोफिस्टिकेटेड छ, तिनीहरूले सानो कुराहरूलाई पनि टोलरेट गर्न सक्दैनन्। त्यहाँबाट सङ्क्रमित धेरै देखियो, धेरै देखिनुको पछाडि के हो त भन्दा एउटा तिनीहरूले सावधानी पनि अप्नाएनन्। अर्को कुरा के भयो त भन्दाखेरि जुन पहिलो लहरमा जुन मान्छेहरूकोलाई आशा गरे अनुरोध गरिरहेको थियो, त्यो त्यसलाई दोस्रो लहरमा आएर तिनीहरू सङ्क्रमित भए। अर्को कुरा के भन्दा यहाँ चाहिँ मैले देखेको है, स्वास्थ्य भनेको नि यस्तो रहेछ कि, स्वास्थ्य कस्तो रहेछ भने एकदमै यो यसको सबभन्दा स्वास्थ्यमा अरू मेडिसिन छोडिदिनुहोस्, तपाईँका इक्विपमेन्टहरू छोडिदिनुहोस्, यसमा चाहिने अक्सिजन हो। एउटा अक्सिजन चाहिँ जनरली अत्यन्तै इमर्जेन्सी परे मात्रै मान्छेले उत्पादन गर्ने हो। अब मान्छेलाई यो के थाहा यति धेरै अक्सिजनको आवश्यक पर्छ भन्ने, यसले त्यति त्यही अनुसारको अक्सिजन उत्पादन भएन, त्यो कारणले पनि यहाँ सङ्क्रमण बढेको। अर्को कुरा के भने कहिलेकाहीँ सरकारको पनि लापरवाही छ। जस्तो डब्लुएचओले पहिले नै भनिदिएको थियो, तपाईँहरू राम्ररी गर्नुहोस्, भारत भनेको ठुलो जनसङ्ख्या भएको देश हो, यहाँ चाहिँ कस्तो भन्दा जनसङ्ख्यामा नि विविधता छ कि, धेरै अशिक्षित पनि छन्, गरिब पनि छन्, अननोन पनि छन्, पैसा कमाएर मात्रै पनि भएन, त्यो एउटा अनुशासन भएन, एउटा विधिको पालन गरिएन भने त त्यही बिमारीले गर्ने त हो नि, त्यस्तो भइरहेको छ इन्डियामा। अब विशेष गरी त्यहाँ एउटा कुरा के सुनिन्छ भने सङ्घीय सरकार छ त्यहाँ, एउटा राज्यले अर्को राज्यमा लाँदै गरेको अक्सिजन रोक्ने काम भयो बडो गाह्रो भयो भन्ने खालका कुराहरू पनि त्यहाँ आइरहेका छन्। एक राज्यले अर्को राज्यलाई सहयोग नगर्ने र अर्को राज्यले अर्कोलाई साथ नदिने, यो खास वास्तविकता के हो त्यो? एउटा कुरो कस्तो भने सबै ठाउँमा सबै बेला राजनीति गर्नु, अहिले यहाँ इन्डियामा के भयो भने इन्डियामा एउटा
यो डेमोक्रेस डेमोक्रेट कंट्री भए पनि यहाँ डेमोक्रेसी में हुनुपर्ने केही कुराहरु भएछन्। जस्तो अहिले यहाँ चाहिँ दिल्ली में केजरीवाल को सरकार छ, केजरीवाल को सरकार को भएका अधिकारहरु जति एलजीलाई यहाँको चाहिँ उपराज्यपालहरुलाई दिएछ, आफूले निर्णय गर्न पनि पाउने भएको छैन। अनि जुन अक्सिजन का मात्राहरु सेम पोलिटिसियन मिल्ने, जस्तो म बीजेपी को स्टेट हो भने म अर्को बीजेपी को स्टेटलाई सहयोग गरेका छन्, अर्को पार्टी को स्टेटलाई सहयोग नगर्ने पनि भएको छ। यहाँ चाहिँ अलिकति त्यो डिस्क्रिमिनेसन चाहिँ भएको छ। अब एउटा कुरा बताइदिनुस् त सुनील जी, किनकि रोजगारी को सिलसिला में धेरै नेपालीहरु अहिले पनि भारत में छन्, धेरै प्रान्तहरुमा धेरै ठाउँमा नेपालीहरु बसोबास गरेका छन्। यो कोभिडको कारणले नेपालीलाई कतिको प्रभाव परिरहेको छ र विभिन्न संघ संस्थाहरु त्यहाँ सहयोगको लागि खुलेका पनि छन् र त्यहाँको दूतावासको भूमिका के छ, यो सन्दर्भलाई जोड दिनुस् त खास गरी। दूतावासहरुले नम्बर त दिएका छन्, त्यस्तो एक्टिभ रूपमा गरेका छैनन्। अहिले मैले एउटा यो आधिकारिक डाटा त होइन, मैले पाए अनुसार 25 जना जति नेपालीहरुको मृत्यु भइसकेको छ। एकजना चाहिँ नेपाली यहाँ चाहिँ अक्सिजन पाएन, म नेपालमै गएर उपचार गराउँछु भनेर गएको, बाटोमा चाहिँ अक्सिजन नपाएर बाटोमै डेथ भएको भनेर पनि भनेका छन्। अनि 50 भन्दा बढी चाहिँ मोटामोटी रूपमा 50 भन्दा बढी मान्छेहरू अझै पनि नेपालीहरू सङ्क्रमित छन्। अब नेपालीहरू त घर निस्कन खोजिरहेछन्। तर त्यो दूतावासको सहयोगको कुरा के छ खास? दूतावास त्यस्तो सहयोग छैन। म यो पहिलो जुन पहिलो लहरमा त्यति बेला पनि मैले पनि कन्ट्याक्ट गरिरहेको, म यहाँ धेरै नेपालीहरूले दुःख पाए भनेर त्यस्तो एक्टिभली गरेका छैन खेमजी दूतावासले, गर्नुपर्ने भूमिकाहरू केही पनि गरेका छैन। अनि विभिन्न सङ्घ संस्थाहरू पनि खुलेका छन्, प्रवासी भारतीय नेपालको लागि सन्दर्भमा खुलेका धेरै सङ्घ संस्थाहरू छन्, तिनीहरूको भूमिका के छ खास? निस्किरहेछ, छैन केही पनि। तिनीहरू के भयो भने योभन्दा अगाडि एकजना सुनिता कुँवर भन्ने यो काङ्ग्रेससँग सम्बन्धित प्रवासी सङ्घकी सभापति थिइन्, तिनले चाहिँ एक्टिभ भएर काम गरिरहे थिइन्। अनि तिनी स्वयंलाई कोभिड भयो अहिलो पटक, अहिले चाहिँ उनी होइन आफू बजाउनु ठुलो कुरो रहेछ, अब यो घरबाट ननिस्कनुहोस् म पनि निस्किँदैन, जसलाई सहयोग गर्ने हो डिजिटल ट्रान्जेक्सनको माध्यमले, यो माध्यमले मैले गरिरहेछु भनेर उसले भन्थिन्। मान्छेहरू आफै डराइरहेछन्, केन्द्री सन्त्रासपूर्ण वातावरण छ है एकदम। यहाँ कुरा के भयो भने इन्डियामा फैलिनुको पछाडि यहाँ धेरै रिजनहरू छन्। रिजन पहिलो रिजन के भयो भने एउटा यिनीहरूले जुन एउटा भ्याक्सिनेसन यिनीहरू आफै उत्पादन गर्ने देश हो नि, यिनीहरूले भ्याक्सिनेसन तीव्र गर्नुपर्ने थियो नि, किन दिन पर्थ्योहरूलाई, त्यो कुराहरू यिनीहरूले गरेनन् सबभन्दा ठुलो कुरो। अर्को कुरो चाहिँ जस्तो यो सभा सम्मेलन चुनावहरू अहिले गराउनु पर्ने स्थिति पनि थिएन, गराए पनि एउटा निश्चित एउटा क्राइटेरिया दिएर यतिभन्दा मान्छे जमघट हुन नपाउने, यो सावधानी अप्नाउनु पर्ने, त्यो पनि केही पनि गरेनन्। अनि यो कुम्भको मेला होइन भगवान् हुन्, हामी पनि हिन्दू हौँ, हामीलाई पनि भगवान् चाहिन्छन्, भगवान् हुन हुन्, अनि यो कुम्भको मेला बनाउनु पर्ने कुरा के थियो र त कोभिड भइरहेको थियो भनेदेखि त यो बनाउनु थियो, कोभिड त्यो कुम्भको मेलाले पनि त्यहाँ उ गरिरहेको छ। अर्को कुरा के भयो भने एन्टिबडी भन्ने जुन डेभलप हुन्छ त्यो इन्डियामा 25%लाई मात्रै एन्टिबडी डेभलप भएको छ, भनेको चारजना मध्ये एकजनाले मात्रै त्यो कोरोनासँग लड्न सक्ने क्षमता डेभलप भएको छ। त्यस्तै नेपालमा चाहिँ 12.5 भनेको 8 जना मध्ये 1 जनालाई मात्रै कोरोनासँग लड्ने एन्टिबडी डेभलप भएको छ। यो कुरा त के हो भने खेमजी, जबसम्म 60-70% मान्छेहरूलाई एकपटक कोरोना भएर तिनीहरूमा एन्टिबडी डेभलप भएर हार्ड इम्युनिटी डेभलप भएर बाँची बचेको चाहिँ 30-40%को जनसङ्ख्या चाहिँ कहीँ मुभ नभएर एकता खिर भएर बस्यो भने मात्रै यो यो चाहिँ कन्ट्रोलमा आउँछ, अन्यथा यो कन्ट्रोलमा आउन गाह्रो छ। के छ अब भारतमा विशेष गरी अब भयावह स्थिति छ हामीले बुझ्दाखेरि, मिडियाको माध्यमबाट सुन्दाखेरि हेर्दाखेरि, अब त्यहाँको सरकारले के पहल गरिरहेको छ अहिले पछिल्लो समय तपाईँले पाएको जानकारी अनुसार? त्यो जस्तो अक्सिजनको मात्रा कम भएर इन्डस्ट्रीमा उत्पादन भएको अक्सिजनलाई पनि मेडिकल अक्सिजनमा कन्भर्ट गर्ने, अक्सिजनहरू मगाउने गरेका छ। यहाँ एक्टिभली लाउन त लाग्छ, कस्तो भयो भने सरकारले यहाँ के भयो भने जुन बेला एउटा कोभिडको महामारी थियो त्यति बेला सरकारको सबै मान्छेहरू जति सबै मन्त्रीहरू जति पश्चिम बङ्गालमा चुनाव भएको थियो, त्यहाँ ममता ब्यानर्जी भन्ने त्यहाँ लामो समयबाट गरेको थियो, उनलाई हराउनलाई लाए, यिनीहरूले चाहिँ जनताको ध्यान स्यान केही पनि कोभिड हुन्छ हुन्न केही पनि भएन, उहाँ गएर कसरी ममता ब्यानर्जीलाई हराउने भन्ने सबैको फोकस जति त्यही भयो, त्यो कारण पनि हो एउटा। अर्को कुरा के हो भने यहाँ एउटा आर नम्बर भन्ने हुन्छ, रिपोर्टेसन नम्बर, भनेको कतिजनालाई भयो भने कतिजनालाई सङ्क्रमित गर्छ भने त्यो पनि बढेको छ।
जनरली अब त्यो 1.83 छ अहिले त्यसको रेसियो भनेपछि एउटा एउटा मान्छे भयो भने त्यसले चाहिँ कम्तीमा चारजनालासम्म सार्न सक्ने त्यो रेसियो इन्डियामा छ. नेपालको भन्यो भने 2.09 नेपालको 2.09 छ. नेपालको झन् स्थिति राम्रो हुन्छ. त्यहाँ एउटा मान्छे भयो भने त्यसले 8 जनालासम्म सार्न सक्छ. त्यो बढिया छ इन्डियामा. भारतमा बसेर अध्ययन गर्ने नेपाल र भारतको विषयमा विशेष जानकार राख्ने एउटा युवा पनि हो. मैले बुझ्दाखेरि हिजो नेपालमा बस्दा पनि तपाईँ राजनीति गर्ने थियो, विद्यार्थी राजनीति गर्ने व्यक्ति पनि हो. तपाईँ नेपालको जुन एउटा अवस्था कोरोना महामारीमा सरकारले खेलेको भूमिकाको सन्दर्भमा तपाईँको दृष्टिकोण के हो खास गरी? होइन, सरकारले के भूमिका खोलेर भन्नुहोस् त. जबकि यो डब्ल्युएचओले पहिला नै यो इन्डियालाई लगायत साउथ सार कन्ट्रिब्युटरमा के भएको थियो भने त्यहाँको चाहिँ उहरू मानिसहरू त्यति शिक्षित पनि छैनन्, एउटा डाइभर्सिप पपुलेसन छ, कोही सहरमा छन् कोही गाउँमा छन्. त्यस्तो स्थितिमा चाहिँ सबै कुरा तयारी गर्नुपर्छ, तपाईँहरू कहाँ विग्रल स्थिति आउँछ भनेर डब्ल्युएचओले गरेको थियो. त्यसपछि हामीले के गर्यौँ त, खै कतिवटा कोरोना हस्पिटल बनायौँ, त्यहाँ कतिवटा अक्सिजनको उत्पादन हामीले गर्यौँ, हामीले मेडिसिनमा के गर्यौँ भन्नुहोस् त. सरकारले गर्नुपर्ने, सरकार त आफ्नो काममै छैन कि उनीहरूलाई कसरी सरकार बचाउने भन्ने. नेपालको सरकार लाग्छ भने इन्डियाको सरकार चाहिँ कसरी हराउने, म सुप्रिमेसी भन्ने. यहाँ सरकारको दुवै देशहरूमा त्यो सरकारले गर्नुपर्ने दायित्व केही पनि देखिएको छैन. के छ यो यहाँको राजनीतिक सङ्क्रमणलाई तपाईँ कसरी लिनुभएको छ देशको? होइन, देशको राजनीतिक सङ्क्रमणलाई कस्तो हो भने यो हामीहरूकोमा चाहिँ एउटा सबभन्दा ठुलो दुर्भाग्य, हामीहरूकोमा डेमोक्रेसी ढिलो आयो. जस्तो अरू 100 वर्ष अगाडि आउनुपर्ने डेमोक्रेसी हामी त्यहाँ धेरै ढिलो आयो, जस्तो इन्डियामा पनि हामीभन्दा धेरै चाँडै डेमोक्रेसी आयो. कम्तीमा त्यहाँ सुरुमा के गर्यो भने जवाहरलाल नेहरूले 15 वर्ष कन्टिन्यू चलाए, केही मूल्य मान्यताहरू स्थापित भए, त्यो मूल्य मान्यताहरूलाई कन्टिन्यू छ. जस्तो हामी कहाँ जस्तो पटक सरकार बदल्ने फेरिने त्यस्तो केही पनि भएको छैन. हामीहरूकोमा एउटा जुन मूल्य मान्यता त्यो स्थापित हुन सकेन. किन सकेन भने सुरुमै हामीहरूलाई एउटा डेमोक्रेसी नै असफल छ कि भन्ने कुराहरू भयो कि. जस्तो तपाईँले चाहिँ नेपालको राजनीति तपाईँलाई पनि थाहा छ, 2048 सालमा गिरिजाप्रसाद कोइरालालाई पूर्ण बहुमत दिएर सरकार बनाउने चाहिँ जिम्मेवारी दिएर पठाए. कम्तीमा उनले 5 वर्ष राम्रोसँग चलाइदिए भएदेखि एउटा मूल्य मान्यता केही स्थापित हुन्थे, देशमा एउटा राजनीतिक स्थिरता हुन्थ्यो. त्यो स्थिरता अहिले त्यो स्थिरताले केही आउटकम आउँथ्यो त्यस्तो केही पनि भएन. अब हामीहरूकोमा के भयो भने सबभन्दा ठुलो कुरो के भयो भने राजनीति भनेको एउटा सङ्गठन हो. सङ्गठनभित्र सबैको आफ्नो अस्तित्व हुन्छ, आफ्नो एउटा पावर हुन्छ, शक्ति हुन्छ, त्यो सबैलाई मिलेर गर्ने पर्ने भयो. सबभन्दा ठुलो कुरो के भयो भन्दा नेपालमा यो एउटा राजनीतिको एउटा विकराल स्थिति आउनुको पछाडि के भयो भन्दा यहाँ पावर सेयरिङ भएन. खेमजी, जो मान्छे चाहिँ सुप्रिमेसी भन्छ उसले अर्कोलाई भेरु नै नदिने, जस्तो गिरिजाको पालामा पनि त्यस्तो हुन्थेन नि. उनले कम्तीमा देउबासेवा सङ्गठन हो, सङ्गठनभित्र म मात्रै छैन, मलाई सङ्गठनले बनाएको, सङ्गठनभित्र धेरै मान्छेहरू हुन्छन् भनेर त्यति बेला गिरिजाले त्यो सबैलाई भेल्यु दिएको भएदेखि, सबैलाई पावर सेयरिङ गरेको भएदेखि हुन्थेन. अब अहिले आएर यो स्थिति आउनु पनि त्यही केपीहरूको पनि त्यो गल्ती हो. केपीहरूले पावर सेयरिङ नै गरेनन्, म हुँ म भएपछि म बाहेक कोही हुन्न, मेरो कुर्सीपाले छिन्छ भन्ने एउटा जुन एउटा उग्र सोच गरायो, त्यो सोचको कारणले अहिले यस्तो अत्यन्त चिन्ताजनक स्थितिमा देश छ. यही बेलामा कोभिडको महामारी छ. अब कोभिड उनीहरूलाई त कोभिड बनाउ कोभिडबाट जनता बचाउने भन्दा पनि आफ्नो सरकार कसरी बचाउने, म कति सम्म यसको लागि म सरकारमा बसिरहन्छु भन्ने त्यो कुरातिर ध्यान केन्द्रित भयो जस्तो मलाई अनुभूति हुन्छ. अब एउटा कुरा सुनिलजी, म खास गरी तपाईँ भारतमै रहेको नाताले, तपाईँ दिल्लीमै बसेको नाताले मैले खास गरी के कुरा सोध्न चाहन्छु भने कयौँ नेपालीहरू रोजगारीको लागि भारत जान्छन्, अहिले अब त्यहाँ काम गर्ने अवसर पनि पक्का पनि छैन होला, त्यो भोकमरीको समस्या लाग्ने हो कि भन्ने खालको आशंका छ. के छ नेपालीको खास स्थितिको विषयमा बताइदिनुहोस् न. अहिले कस्तो भयो भने खेमजी, जस्ट लकडाउन सुरु भयो सर, अहिले 1 हप्तासम्म त कसैले कमाएर राखे होला, कसैले चिनी किनेर दाल साल किनेर राखे होला, त्यो काम चलिरहेछ. अब अझै यो चाहिँ अझै लामो लम्बियो भने त्यसपछि त्यो तपाईँले भन्नु जस्तो भुकमरीको स्थिति, अप्ठ्यारो स्थिति अब आउनु, अहिले तत्काललाई त्यस्तो देखिँदैन खेमजी. के छ सङ्घ संस्थाहरूको सहयोग पनि रहला नि त. सङ्घ संस्थाहरूको सहयोग
भन्ने त्यस्तो हुँदैन कि म पहिलो यो पटक त मैले केही एक्टिभ गरेको छैन, पहिलो पटक मैले चाहिँ धेरै सङ्घ संस्थाहरूसँग गरेँ, आबद्ध गरेँ, त्यो सङ्घ संस्थाहरूले पनि अब उनीहरू कुनै एउटा राजनीतिक आउटपुटको लागि राजनीतिको लागि गरेको जस्तो, त्यो समाजसेवाको लागि कसले गर्ने कसैले पनि गर्दैनन्, भएको देशमा भएको सरकारले त आफ्नो बारेमा सोध्छन् भने प्रवासीहरू यहाँ चाहिँ 2000 पैसा कमाउन आएका उनीहरूले तिनीहरू सङ्घ संस्था हुने पनि ती प्रवासी पनि त्यस्तो छैन, बाहिर हेर्दा सङ्घ संस्थाले गरे होला भने त्यस्तो केही गरेका छैन। औ तपाईँ आर्थिक विशेष सम्बन्धी अर्थ सम्बन्धी जानकार पनि हो मैले बुझ्दाखेरि, के छ अब यो धक्काले यो कोरोना महामारीले आर्थिक पक्ष कस्तो रहला, अब दुवै देशको विषयमा बोलिदिनुहोस् न, भारत र नेपालको विषयमा। आर्थिक त आर्थिकमा चाहिँ धेरै कुराहरू अब यो आर्थिकमा जस्तो अब उत्पादनहरू कम हुने, अब जस्तो कोभिड भएछन् मान्छेहरू लेबरहरू बाहिर गर्छन्, बाहिर गएपछि यहाँ उत्पादन कम हुन्छ, अब यो कोरोनाबाट बचाउन पनि अब जस्तो यो भ्याक्सिनहरू किन्न पर्यो, यसले त भ्याक्सिनहरू किन्न पनि पैसा लाग्छ, उत्पादन कम हुन्छ गर्दाखेरि यसले चाहिँ एकदम डाउन गराइदिने चाहिँ स्थिति छ। नेपालको त अर्थव्यवस्था डाउनै हुन्छ, अब कम्तीमा अहिले के भयो भने हामीहरू सार कन्ट्रीमा कोभिड देखियो, बाहिर अलि एउटा स्थिति अलिक फिर आएको कारणले बाहिर गएका मान्छेहरू त्यति नफर्क्यो होला, त्यो कारणले अलिक पहिला जस्तो हामीले आकलन गरिरहेको थियौँ नि, हामी रेमिटेन्सबाट चलेको देश रेमिटेन्स कम हुन्छ के हुन्छ भन्ने गरिरहेको थियो, त्यस्तो चाहिँ केही देखिएन। अब चाहिँ जुन डोमेस्टिक प्रोडक्ट हो त्यो डोमेस्टिक प्रोडक्टबाट कम हुन्छ, जिडिपी चाहिँ डाउन हुनसक्छ। के छ अब तपाईँले त्यहाँ बसेर आकलन गर्दाखेरि यहाँको सरकारले अब के भूमिका खेल्नुपर्छ, यहाँका सङ्घ संस्थाहरू राजनीतिक पार्टीहरूको भूमिका के हुनुपर्छ यो अहिलेको जटिल परिस्थितिमा? जटिल परिस्थितिमा सबभन्दा ठुलो कुरो के हो भने यो बिमारीमा चाहिने भनेको अक्सिजन हो, त्यो अक्सिजनको उत्पादन या अक्सिजनको व्यवस्था गर्ने कुराहरू सरकारले पहिला त्यो कुरामा ध्यान दियोस्। सबभन्दा ठुलो कुरो अक्सिजन बचाएर राख्नु, अक्सिजन भयो भने त्यस्तो छिटो यो डेथ चाहिँ हुँदैन, अलिकता इम्युनिटी भएको मान्छेहरूलाई यो बिमारी भए पनि छिटो नै सन्चो हुन्छ, त्यस्तो लामो समयसम्म या दीर्घकालीन असर त्यस्तो केही पनि गर्दैन। अब सरकारको जोड के भन्दाखेरि भिटामिन सी अनि जिङ्क ट्याब्लेटहरू अनि अक्सिजन यिनीहरूको व्यवस्था गर्नेतिर सरकार लाओस्, अब सरकारले कसरी गरिरहेछ के गरिरहेछ त्यो अर्को ठाउँमा छ। अक्सिजन प्लान्ट लाउन धेरै पैसा पनि लाग्दैन, यो इन्डियामा एउटा प्लान्ट लाउनलाई 25 लाख 80 लाख भनेपछि त्यसको डबलै भयो भने नेपालमा पुर्याउँदाखेरि 80 लाखमा नेपालमा पनि अक्सिजन प्लान्ट लाउँछ। हामी कहाँ चाहिँ अक्सिजनको व्यवस्था यहाँभन्दा अलिकता राम्रो पनि छ, किनभने जस्तो हामी कहाँ जति पनि हस्पिटल छन् तिनीहरूको आफ्नै प्रोडक्सन छ अक्सिजनको, अब त्यो उत्पादन भएको अक्सिजनले धेरै भयो भने नपुग्ला त्यो आफ्नो ठाउँमा छ। हामीहरूकोमा जुन बरु हस्पिटल कम छन्, जुन जुन हस्पिटलमा छन् तिनीमा एउटा अक्सिजनहरूको प्लान्ट छ, त्यसले पनि केही राहत त होला, तर सरकारले यसमा चाहिँ जिम्मेवार भएर राख्नुपर्छ। अब खै तपाईँहरू त्यहाँ बुटोलमा हुनुहुन्छ, अक्सिजनको कमी हुन थालिसक्यो होला, मान्छेले लुकाउने सिलिन्डर घरमा ल्याएर राख्ने त्यस्तो गर्न थालिसके, सबभन्दा ठुलो कुरो अक्सिजनको अरेन्जमेन्ट गऱ्यो भने त यो बिमारीबाट बच्न सकिन्छ। अब तपाईँ यो जुन खोपको कुरा गरिराख्नु भएको छ नि, खोपको प्रसङ्ग म जोड्न चाहे, अब यो खोप लागेका मानिसहरूमा सङ्क्रमण कति देखिया छ र खोप लागे डोज पुरा गरेका मान्छेहरू मृत्यु भएको छ कि छैन तपाईँ के देख्नुभयो? होइन, यो कस्तो भने यो खोप एन्टिभाइरस होइन खेमजी, भन्नाले हामीहरूमा जस्तो तपाईँहरूले कुनै तपाईँको शरीरमा भाइरस छ भने एन्टिभाइरस दियो भने त्यो एउटा एन्टिभाइरसले गर्दा त्यो भाइरसलाई मारिदिएर त्यो रिकभर हुने, यो चाहिँ के हो भने तपाईँ त्यो भाइरससँग लड्ने इम्युनिटी डेभलप गर्ने खोप हो। अब यसले चाहिँ 100% यो रिलेबल छ भन्ने पनि छैन, त्यहाँ एउटा गङ्गाराम अस्पताल भन्नेमा चाहिँ खोप लगाएका मान्छेहरूमा पनि सङ्क्रमण देखियो भन्ने कुराहरू छ। अब खोप पनि अब कस्तो छ भने यहाँ चाहिँ दुईवटा छन्, कोभ्याक्सिन र कोसिल्ड भन्ने छ। कोभ्याक्सिन भनेको इन्डियाको आफ्नै उत्पादन हो, कोसिल्ड भनेको यो बाहिरको हो। अब यसमा खोपै लगाएर हुँदैन भन्ने 100% विश्वास गर्ने स्थिति त छैन किनभने अब हामी करिब अन्त्यमा छौँ। वास्तवमा तपाईँ लामो समयदेखि अब घरमै बस्नु भएको छ होइन, अब त्यहाँ जहाँ बस्नु भएको छ दिल्लीमा, अब तपाईँ त्यहाँ बसेर आफ्नो कार्य सम्पादन गरिरहँदाखेरि आज जसले टेलिभिजन हेरिराख्नु भएको छ, यो महामारीले भयावह रूप लिइरहेको छ, इन्डियामा धेरै नेपालीहरू त्यहाँ बसोबास गर्छन्, नेपालकै अवस्था चाहिँ तपाईँ भयावह छ, यो परिस्थितिमा तपाईँ सरकारवाला निकाय र आम नागरिकलाई यो टेलिभिजनको माध्यमबाट के भन्न चाहनुहुन्छ? यो
जो सरकार वाला छन् तिनीहरूले एउटा न्यूनतम तपाईहरूले अक्सिजन को व्यवस्था गर्नु होला। अक्सिजन लाई गरियो भने एउटा हामीहरू सार कन्ट्रीमा बाई बर्थ पनि अलिकता इम्युनिटी चाहिँ स्ट्रङ छ, किनभने हामीहरूमा त्यति लग्जरियस लाइफ छैन। एउटा हामीहरू नाइन्टिज एटीमा जन्मेको मान्छे हामीहरूमा सानैबाट रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति चाहिँ छ जस्तो मलाई लाग्छ। कम्तीमा सरकारले चाहिँ अक्सिजनको एउटा व्यवस्था गरेर बिमारीहरू बचाउने काम गरोस्, अनि सरकारवाला सकभर घरबाट बाहिर ननिस्कनुहोस्, बाहिर निस्के पनि मास्क लगाउनुहोस्, घरमा चाहिँ एटलिस्ट तपाईँहरूले भिटामिन सीको ट्याब्लेट, जिङ्क ट्याब्लेट र अक्सिमिटर भन्ने पाइन्छ, त्यो अक्सिजनको तपाईँको शरीरमा भएको अक्सिजनको मात्रा नाप्नलाई, त्यो घरमा राख्नुहोस्, अनि पानी पिउनुहोस्। अनि एउटा हामी कहाँ चाहिँ हामीहरूले यहाँ गुर्जो भन्ने पाइन्छ, एउटा लहरो जस्तो पाउँछ हाम्रो गुल्मीतिर, त्यो त्यहाँ पाउँछ भने त्यसको पानी खानुहोस्, अनि यो बेसार पानी खानुहोस्, लिक्विड पदार्थहरू खानुहोस्, अनि अलि न्युट्रिएन्ट फुडहरू खानुहोस्, सकभर एउटा अर्काको घरमा नजानुहोस्, कसैलाई आफ्नो घरमा पनि आउन नदिनुहोस्, सकभर जमघट नहुनुहोस्। अब यही कुराले हामी बच्न सकिन्छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू, तपाईँहरूलाई धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ भारतको नयाँ दिल्लीमा रहनुभएका विश्लेषक सफ्टवेयर इन्जिनियर सुनिल कुमार गौतमसँग। वास्तवमा शक्तिशाली मुलुक भइकन पनि भारत अहिले कोभिडको महामारी भोग्न बाध्य छ। त्यहाँ लाखौँ नागरिकहरू सङ्क्रमित बनेका छन्, कैयौँले ज्यान गुमाएका छन् र हस्पिटलहरूमा बेड छैन र अक्सिजन लिनका निम्ति नागरिकहरूले पालो पाएका छैनन् र अनाकमरू उनीहरूले ज्यान गुमाउन बाध्य बनेका छन्। यस्तो परिस्थिति, यस्तो भयावह स्थिति सिर्जना भइरहेको छ र नेपालमा पनि त्यही अवस्था ठ्याक्कै देखिएको छ र यहाँको सरकारले पनि अब हामीले सकेनौँ भन्ने खालको चाहिँ वास्तव आवाज उठाइरहेको अवस्थामा, यति बेला अब जोगिने भनेकै आफूले सावधानी अप्नाएर हो। बाँच्यो भने संसार देखिन्छ, बाँचिएन भने संसार देख्न सकिँदैन। त्यसैले घरमै बसौँ, सुरक्षित तवरले बसौँ र एक आपसमा भिडभाड गर्ने काम, कहीँ कतै पनि टोल छिमेकमा हामी नअल्झ्यौँ। यो आफ्नो मान्छे हो, योसँग मास्क खोलेर बोलेर केही फरक पर्दैन भन्ने खालको सोचै नराखौँ, किनकि हामीलाई बाँच्नु छ र हामीले अरूलाई बचाउनु छ र संसारमा केही न केही हामीले गर्नु छ। यो खालको सोच हामीले विकास गरेर अगाडि बढ्नुपर्छ। यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।